जब पोजिटिभ सिग्नल दिनुभयो सो त्यतिखेर चाहिँ म नम्रता श्रेष्ठ कामसँग काम गर्ने भएँ भनेर चाहिँ त्यतिखेर चाहिँ दङ्ग थिएँ। त्यसपछि त अब कसरी काम गर्ने भनेर प्रेसर फिल भइहाल्छ होइन। उहाँको अप्रोच मन पऱ्यो, त्यसपछि मैले काम गरेँ र काम गरेपछि चाहिँ झन् उहाँको मेहनत उहाँको डेडिकेसन देखेर त आइ एम रियली इम्प्रेस्ड। उहाँ त अलरेडी स्टार होइन, त्यो त आई डोन्ट थिङ्क मैले भनिराख्नुपर्छ। अडियन्सले उहाँलाई सिङ्गर मात्रै होइन एक्टर भनेर पहिल्यै एक्सेप्ट गरिसक्नुभयो जस्तो लाग्छ। उहाँको पहिलाको पर्फर्मेन्स प्लस उहाँले आफ्नै च्यानलमा मुभिजहरू सर्ट सिरिजहरू पनि गरिराख्नु भएको छ होइन। फर्स्ट टेक चाहिँ इभिनिङसम्म थियो, राति 12-1 बजेको थियो होला सायद, अनि दुई बजेको थियो होला, 2 बजे। त्यसपछि त्यो चिसो मौसममा अनि एउटै फ्रेममा अगाडि नम्रता श्रेष्ठ कस्तो भयो होला, एकदमै नर्भस भएको थिएँ, तर मजा आयो, एकदमै कोअपरेट, एकदमै सजिलो, जुन हामीले गेस गरेका थियौँ अनिताजीसँग र मैले चाहिँ सजिलो होला त, हामी काम गर्न सकौँला त, मतलब उसले मलाई प्रेमी मानेकै रहेन चाहिँ कस्तो होइन होइन, मैले हानेको भएर उसलाई रमाइलो, मैले खाएको भएर होइन कि उहाँले हानेको भएर, अनि मैले हेर्नु हुँदैन होला फेरि। अनि त्यसपछि सुटिङ स्पटमा पनि पुग्यो, अनि त्यसो यस्तो हेऱ्यो हो कि होइन डेबी, अब के गर्ने, गएर चिच्याएर उहाँलाई त्यो एक्सप्रेस गर्ने कि चुप लगाएर बस्ने कि, अब त्यो क्यारेक्टरले नदिएको के गर्ने, म भागिरहेको थिएँ कि उहाँबाट। अनि आज पनि स्टिल हुन्छ नि बसिरहँदा नि फर्स्ट टाइम यति क्लोज बसेँ, यसो हेर्दाखेरि नि त्यो हो कि होइन डेबी कुन चाहिँ जस्तो, एकदमै खुसी छु उहाँ यो चान्स दिनुभयो अन्त दिजुलाई, प्रकाश सपुजीलाई, अनि त्यसपछि नम्रता दिजु थ्याङ्क यू सो मच। अब पाउजुको तिम्रो छम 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 जस्तो कि खोलाको कल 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 सुनिरहौँ लाइरह यो हरेक पल जस्तो कि अम्मरको तल तल तल, यो शब्द पनि मलाई र कविता भैँसँग पनि मैले अघि पनि भनिरहेको थिएँ, उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ, तपाईँहरूले पनि हेर्नुभयो होला र हेरेपछि अझै तपाईँहरूले पनि भन्नुहुन्छ होला। सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com कर्मीहरूलाई आज हाम्रो एकदमै हतार छोटो मिठो प्रेस मिट भयो। हाम्रो फुटेको छुरा गीत अहिले अब मङ्सिरको 15 गते रिलिज हुँदैछ। यही विशेष कुराकानी गर्नुको लागि हामी उपस्थित पनि भएका छौँ, प्रकाश सपुत दाइको र मेरो सहकारी अनि अभिनेत्री नम्रता श्रेष्ठ ज्यूलाई हामीले प्रयोजन गरेका छौँ यसपालि चाहिँ। त्यसै गरी कविता नेपालीको दमदार प्रस्तुति छ। तपाईँहरूका केही जिज्ञासाहरू छ भने सुन्न प्रकाश दङ्ग हुनु पछाडिको रिजन थियो, आई थिङ्क नेपाली सिनेमा इन्डस्ट्रीमा तपाईँले एकदमै एडमायर गर्ने अभिनेत्रीसँग स्क्रिन सेयर गर्नुभएको छ, हाम्रो त विशेष स्रोत भन्छ होइन, त्यहाँबाट पत्ता लगाएको कुरा होइन। सो ओभरअल नम्रताजीसँग काम गर्दा एक्सपिरियन्स सुनाउँछ, आफैले एडमायर गरेर आफूसँग पर्दा सेयर गर्दाको अनुभव के भयो? थ्याङ्क यू सो मच, सबैलाई नमस्कार। सर्वप्रथम दङ्ग त अब आज यहाँ बस्दा पनि अब सबैतिर अब थाहै छ तपाईँलाई, दङ्ग त यस्तै छु होइन। अनिताजीसँग चाहिँ पहिल्यैदेखि नै एउटा गीत गर्ने भन्ने प्लान भइरहेको थियो, सो यसपालि चाहिँ जुर्यो, उहाँको र मेरो आवाज रहेको छ, मेरो सिर्जना रहेको छ, अनि हामीले जुन गीतको लागि जुन क्यारेक्टर चाहिएको थियो, हेर्दा पनि अलिकति बोल्ड ब्युटी, त्यो एउटा चाहिँ राम्रो पर्सनालिटी भएको कलाकार राखौँ न भन्ने क्रममा चाहिँ हामी छलफल गरेर नम्रता श्रेष्ठज्यूलाई हामीले छान्यौँ। र डर लागेको थियो, उहाँले चाहिँ म्युजिक भिडियोहरू गर्नुभएको थिएन, हामीलाई थाहा थियो गरिरहनु भएको छैन भन्ने, त्यो पनि उहाँलाई गीत पठाएर अनि यस्तो यस्तो कन्सेप्ट भनेर मैले सेयर गरेँ उहाँलाई कन्सेप्ट गीत, त्यसपछि उहाँ गर्न राजी हुनुभयो। देन त्यो पछि काम गर्न जाँदाखेरि त अब एक खालको प्रेसर हुन्छ, तयारी हुन्छ होइन। मेरो एकदमै उहाँसँगको रमाइलो क्षण भनेको चाहिँ आफैलाई खुसी लागेको चाहिँ उहाँले जब पोजिटिभ सिग्नल दिनुभयो सो त्यतिखेर चाहिँ म नम्रता श्रेष्ठ कामसँग काम गर्ने भएँ भनेर चाहिँ त्यतिखेर चाहिँ दङ्ग थिएँ। त्यसपछि त अब कसरी काम गर्ने भनेर प्रेसर फिल भइहाल्छ होइन, तनाव सुरु हुन्छ, तर त्यति त्यो एउटा मोमेन्ट चाहिँ जब उहाँले चाहिँ ल हुन्छ नि त भन्ने खालको कुरा गर्नुभयो, त्यसपछि चाहिँ म एकदमै खुसी भएको थिएँ। आई थिङ्क 4-5 वर्ष भयो होला नम्रता।
फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो यस्तो सर्ट नोटिसमा होइन के कुराले भन्दाखेरि पनि उहाँको मलाई अप्रोच मन पऱ्यो जसरी उहाँलाई मैले फर्स्ट टाइम भेट्दाखेरि उहाँले कन्सेप्ट र स्टोरी लाइन यस्तो खालके हुन्छ यसरी हुन्छ विथ डायलग्स एन्ड एभ्रिथिङ त्यसरी लिएर आउनु भएको थियो अनि मलाई चाहिँ कस्तो भयो भने यो चिजहरू म मिस गर्थेँ म्युजिक भिडियोमा किनकि पहिला आलोक नेम माग्दा उहाँसँग काम गर्दाखेरि जहिले पनि स्टोरी बोर्ड हुन्थ्यो पहिला होइन सो उहाँले यस्तो हुन्छ भनेर पहिल्यै देखाउनुहुन्थ्यो तर पछिल्लो समयमा चाहिँ कुरा आउँथ्यो सायद गर्नुहुन्छ होला त्यसरी काम तर मैले धेरै काम गरेको छुइनँ फर्स्ट मिटिङमा चाहिँ कसैले पनि मलाई लिएर आउनु भएको थिएन होइन सो उहाँले चाहिँ त्यसरी आउनु भएको थियो र मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो र उहाँले चाहिँ एउटा स्टोरी नै बनाउनु भएको थियो कि सो त्यो अनि आई फेल लाइक उहाँले भनेअनुसार हामीले पुल अफ गर्न सक्यो भने राम्रो डिफ्रेन्ट हुन्छ होला जस्तो लागेर अनि उहाँको अप्रोच मन पऱ्यो त्यसपछि मैले काम गरेँ र काम गरेपछि चाहिँ झन् उहाँको मेहनत उहाँको डेडिकेसन देखेर त आइ एम रियली इम्प्रेस्ड अब हामी चाहिँ थोरै सौभाग्यशालीमा पऱ्यौँ रिलिज हुनुभन्दा भिडियो हेर्ने अवसर पायौँ हामीले र भिडियो हेऱ्यौँ होइन प्रकाशजीको सधैँको डिफ्रेन्ट कन्सेप्ट र क्रिएसन हुन्छ जुन बजारमा चलिरहेको हुन्छ होइन आई थिङ्क त्यो कुरा पनि उहाँ प्रति अरू कलाकारहरू काम गर्न अट्र्याक्ट हुने एउटा पोइन्ट होला तर जुन एन्डिङ छ नि त्यो सजिलो थियो त्यो एन्डिङ बनाउनलाई प्रकाशजीलाई त सजिलै भयो होला आफैले मन पराएको मान्छेको बाँड खानलाई के थियो त्यो एन्डिङको थोरै मोमेन्ट सम्झौँ न इन्डिङमा त्यहाँ धेरै कुराहरू छ होइन बाँड खानुभन्दा अगाडि पनि फेरि त्यहाँ अझै रमाइलो छ होइन होइन त्यो दिन चाहिँ अब म एकदमै नर्भस थिएँ त्यो जुन डान्सिङ पार्ट छ त्यसमा चाहिँ म उहाँसँग मेरो एउटै फ्रेममा थिएँ होइन जब फर्स्ट टेक चाहिँ इभिनिङसम्म त्यो राति 12-1 बजेको थियो होला सायद अनि 2 बजेको थियो होला 2 बजे त्यसपछि त्यो चिसो मौसममा अनि एउटै फ्रेममा अगाडि नम्रता श्रेष्ठ कस्तो भयो होला एकदमै नर्भस भएको थिएँ तर मजा आयो एकदमै कोअपरेट एकदमै सजिलो जुन हामीले गेस गरेका थियौँ अनिताजीसँग मैले चाहिँ सजिलो होला त हामी काम गर्न सकौँला त एक खालको चाहिँ ग्यापिङ हुन्छ होला अन्त म्युजिक भिडियो त्यसपछि त्यसमा पनि अब हामी अब त्यति धेरै काम गरिरहेको छैन 2-3 वर्ष मात्रै भयो सो उहाँले नोटिस गर्नुभएको छ कि छैन हाम्रो टिमलाई मलाई पर्सनल्ली सो गाह्रो हुन्छ होला भन्ने लागिरहेको थियो तर एकदम सजिलो भयो राम्रो भयो उहाँ त अलरेडी स्टार होइन त्यो त आई डोन्ट थिङ्क मैले भनिराख्नुपर्छ अडियन्सले उहाँलाई सिङ्गर मात्रै होइन एक्टर भनेर पहिल्यै एक्सेप्ट गरिसक्नु भयो जस्तो लाग्छ उहाँको पहिलाको पर्फर्मेन्स प्लस उहाँले आफ्नै च्यानलमा मुभिजहरू सर्ट सिरिजहरू पनि गरिराख्नु भएको छ होइन सो त्यो हेरेर यति राम्रो रेस्पोन्स आइसकेको छ र योबाट चाहिँ मैले आफैले देख्न पाएर अघि पनि मैले भने नि उहाँको डेडिकेसन र हार्डवर्क देख्दाखेरि चाहिँ म एकदमै खुसी भएँ किनकि जुन लेभलमा उहाँले डाइरेक्सन गर्नु भइरहेको थियो उहाँले पर्फर्म गर्नु भइरहेको थियो उहाँले नाचिरहनु भएको थियो उहाँले सबै चिज हेरिरहनु भएको थियो एन्ड देन हि वाज स्टिल एनर्जेटिक र उहाँले केही कुरा पनि छुटाउनु भएन क्या उहाँको पार्टबाट जहाँसम्म मलाई लाग्छ उहाँले जे जे गर्छु भन्नुभएको थियो मलाई त्यो चाहिँ सबै गर्नुभएको छ क्या सो त्यो देख्दाखेरि चाहिँ एउटा कम्प्लिट एक्टर पनि भन्दिनँ म त्यो उहाँलाई डिसरेस्पेक्ट होला एउटा कम्प्लिट फिल्म मेकरकै क्वालिटी चाहिँ उहाँमा देखेँ क्या मैले आज म शाहरुख खान मनपर्छ उहाँको फ्यान हो म चाहिँ होइन तर एकदमै उहाँ जस्तै देखिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन ए हो त्यो चाहिँ होला त्यो चाहिँ मेरो बाबाले पनि भन्नुहुन्थ्यो मेरो बाबाले पनि त शाहरुख खान जस्तो देखिन्छस् भन्नुहुन्थ्यो तर म गएर ऐनामा हेर्थेँ खासै विश्वास लाग्दैन भन्नाले अब त्यतिखेर सबै कुरा भयो फिक्स भयो मलाई चाहिँ अन्तरदीले भन्नुभएको थियो हामी यसरी प्रोजेक्ट गरौँ अनि त्यसपछि यसमा खासमा एक्टिङको लागि सबै पर्फेक्ट भइसक्यो बट एउटा पर्फर्मेन्स चाहिँ राम्रो गर्ने छ यो त्यसैले चाहिँ कविता हामी वर्क गरौँ होइन सँगै भन्नुभयो ल हुन्छ भने को भन्दाखेरि नम्रता दिजु अनि त्यतिखेरै साथी उडिसकेको थियो किनभने बच्चा बेलादेखि अब क्रस भन्ने होइन उहाँ त अनि
अनि मैले हेर्नु हुँदैन होला फेरि, अनि त्यसपछि सुटिङ स्पटमा पनि पुग्यौँ, अनि त्यस यस्तो हेऱ्यो कि होइन डेबी, अब के गर्ने, गएर चिच्याएर उहाँलाई त्यो एक्सप्रेस गर्ने कि चुप लगाएर बस्ने कि, अब त्यो क्यारेक्टरले नदिएको के गर्ने, म भागिरहेको थिएँ कि उहाँबाट, अनि आज पनि स्टिल हुन्छ नि बसिरहँदा नि फर्स्ट टाइम यति क्लोज बसेँ, यसो हेर्दाखेरि नि त्यो हो कि होइन डेबी कुन चाहिँ एकदमै खुसी छु उहाँ यो चान्स दिनुभयो, अन्त दिजुलाई प्रकाश सपुजीलाई, अनि त्यसपछि नम्रता दिजु थ्याङ्क यू सो मच। अब आफ्नो प्रसलाई आफूले भनौँ न त्यति धेरै एक्साइटेड भएको मान्छेलाई भिडियोमा चाहिँ कहीँ कतै तपाईँ एकदम रिसाउनु पर्ने थियो, आँखा तर्नु पर्ने थियो, कतिको होइन होइन दिजु हुनुहुन्थ्यो त्यो फ्रेम खाने थियो सो जता हेर्ने भएर त्यस्तो रिसाउनु, आफ्नो भनौँ न अब भिडियो वाइज भिडियोको आधारमा हेर्ने भयो त तपाईँको पनि कहीँ कहीँ प्रेमी नै पढ्नुहुन्छ, सो त्यसरी बाढ हाल्नु चाहिँ रिस्तो उठे उठेको मतलब उसले मलाई प्रेमी मानेकै रहेन कस्तो होइन होइन मैले हानेको भएर उसलाई रमाइलो मैले खाएको भएर होइन कि उहाँले हानेको भएर त्यस्तो चाहिँ सोचेको छैन होइन गीतहरू जस्तो अब पहिला नै मलाई आफ्नो गीतहरूमा चाहिँ स्टोरी टेलिङ गर्ने प्यासन मैले गरिरहेको बोला मायामा होस् गलबन्दीमा होस् होइन चाहे ब्याटलमा होस् अहिले चाहिँ गीत हेर्ने पनि जमाना भएको हुनाले चाहिँ मान्छेलाई गीत मन परेन भने पनि कथा मन पर्न सक्छ, कथा मन परेन भने पनि गीत मन पर्न सक्छ भनेर त्यो बठ्याई हो क्या कन्फिडेन्स नभएर अनि त्यही हो अनि अनिताजीले चाहिँ काम अरू पनि काम गरिरहनु पर्छ है दाई भनेर त्यसो ठिकै छ यो पार्ट वान निकालौँ त्यसपछि टू पनि निकालौँला भनेर उहाँसँग कमिटमेन्ट गरेको थिएँ, त्यो हिसाबले पनि लास्टमा चाहिँ अर्को पनि केही हुनसक्छ है भनेर अलिकति छोडेको छ त्यो चाहिँ अब अडियन्सले गीत हेरेपछि थाहा पाउनुहुन्छ जस्तो लाग्छ। अहिले फिल्म यसलाई फिल्म बनाउने भनेर त सोचेकै छैन, यही म्युजिक भिडियो गर्न त यहाँ साथी भइसक्यो जति पनि लेन्थको यो प्रोजेक्ट हामीले हेऱ्यो होइन त्यहाँ मध्येको बेस्ट डायलग चाहिँ के लाग्छ यहाँलाई तपाईँलाई के लाग्छ तपाईँलाई के लाग्छ जुन सिनमा प्ले गरेर होइन मलाई चाहिँ मन परेको एउटा लाइन चाहिँ पाउजुको तिम्रो छम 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 जस्तो कि खोलाको कल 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 सुनिरहौँ लाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल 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 यो शब्द चाहिँ मलाई राम्रो लाग्छ। त्यो छेकेर राखेको त्यो तपाईँले भन्नु न पाँचवटा डायलगहरू छ मैले आफै पनि बिर्सिदिएको छु लाइक सरी किन भन्दा त्यो साइरी हो नि त होइन यस्तो छ बगेको यो राखेको थिएँ आफूलाई छेकेर सकिनेर छेकेर यो लाइन राम्रो लागेको तपाईँ बच्चा जस्तो त लाग्दैन नो कमेन्ट या कुरा उठेर चाहिँ लाग्छ यो फिल्मको गीतै या फिल्मै हेरेको जस्तो पनि भन्नुहुन्छ होइन सो तपाईँलाई चाहिँ कतिको गाह्रो सजिलो भयो सबैसँग कुरा गर्नको लागि मिलाउनको लागि प्लस यो भनौँ न सेट वाइज अब लाग्छ मैले बुझिसकेँ हजुर चाहिँ होइन कस्तो भयो भन्दाखेरि यो लकडाउनकै बेलामा कोरोनाको बेलामा चाहिँ दाइसँग भेट पनि भयो र अलिकति पहिलेदेखि पनि मैले भनेको थिएँ होला प्रकाशलाई चाहिँ आफ्नोमा पनि अब नेपाली लोक सङ्गीतकै भनौँ एकदमै राम्रो कलाकारसँग काम गर्ने मन त जो कोहीलाई पनि हुन्छ त्यही भएर मैले चाहिँ दाइ एउटा गीत गरौँ न भन्ने कुराहरू चाहिँ राखेको थिएँ त्यही बिचमा चाहिँ अलिकति खाली समयमा चाहिँ दाइले एउटा गीत सुनाउनु भयो र मलाई मन पऱ्यो त्यसरी चाहिँ हाम्रो एउटा प्लानिङ भएको थियो अलिकति यस्तो टाइपको छ केही डिफ्रेन्स चाहिँ मलाई लाग्यो अनि त्यसपछि हुन्छ हामी मलाई पनि मन परिसकेपछि अब चाहिँ हामी गरौँ है भन्ने खालको कुराहरू गरिसकेपछि चाहिँ फर्दर हाम्रो मिटिङहरू भयो कलाइराख्ने भन्ने खालको कुराहरू पनि भयो यस्तो टाइपको भनिसकेपछि चाहिँ अब त्यहाँ क्विन चाहिएको थियो र पहिलेदेखि पनि जसरी कविताले होइन जसरी प्रकाशताले भन्नुभयो मलाई चाहिँ ठ्याक्कै मेरो दिमागमा पनि नम्रता दिजुलाई राखौँ न भन्ने भयो कि एकदमै मलाई पनि पहिलेदेखि मनपर्ने त्यसपछि चाहिँ अब मान्नुहुन्छ होला त भन्ने टाइपको कुरा पनि भयो है यसरी
कुरा गरी त हेरौँ न होइन मान्नुहुन्छ कि भनेको कुरा जे जुन तरिकाले हामीले सोचेको थियौँ एकदमै सहज तरिकाले भन्ने हामी जसरी सोचिन्छ नि ओहो भन्ने खालको हुन्छ नि त्यस्तो के पनि हुँदैन रहेछ एकदम सहज पनि भयो र अलिकति कन्सेप्टली चाहिँ अलिकति यो हेरिटेज गार्डनमा हामीले सुटिङ गरेको छौँ लगभग यो दुई दिन लगाएर सुटिङ गरेको छौँ आज बिहान 7 बजेबाट सुरु भएको सुटिङ हामी रातभरि त्यहीँ भएर भोलि बिहानको 8 बजे घर पुग्दासम्म त लगभग 8:30 बजी एकदम यो होल नाइट चाहिँ हामीले सुट गरेको थियौँ र अब कलाकार देखिसक्नु भएको छ भिडियो देखिसक्नु भएको छ अब त्यो ठाउँ देखिसक्नु भएको छ घोडा छ पिजडा छ त्यसको त के कुरा गर्नु होइन अब अर्को कुरा अब समग्र जे होस् कथाले मागेअनुसारको गीतले मागेअनुसारको राम्रै बजेट खर्च भएको छ यसमा दाइको र मेरो राम्रो सहकारी पनि भयो सबैभन्दा पनि अलिकति डिफ्रेन्स दिउँ भन्ने खालको कन्सेप्ट भइसकेपछि चाहिँ हामीले सबै कुराहरू म्यानेज गरौँ सहजै भएको छ पछिल्लो समयमा चाहिँ म त्यो सोचेर काम गर्दिनँ अनि मलाई चाहिँ के लाग्छ भने पैसाले कन्टेन्टहरू राम्रो हुन्छ भन्ने पनि लाग्दैन होइन धेरै पैसा लगानी गऱ्यो भने राम्रो काम भन्छ जस्तो पनि लाग्दैन मैले लाइफमा एकदमै धेरै महँगो गरेँ यही प्रोजेक्ट पनि एकदमै धेरै ह्युज लगानी भएको छ यसमा पनि र पहिला 1-1.5 लाख सामान्य खर्चमा पनि गीतहरू हिट भएका छन् सो हामी कुन सब्जेक्टमा काम गर्दैछौँ कुन कन्टेन्टमा काम गर्दैछौँ कुन स्टोरीमा काम गर्दैछौँ भन्ने कुराले अर्थ राख्छ अहिले मैले जति पनि काम गरिरहेको छु मैले त्यस्तो सोचेर कामै गरेको छैन लाइक अब यो एमा लगानी गऱ्यो भने फाइदा हुन्छ होला युट्युबले रेभेन्यू दिन्छ होला अहिले चाहिँ म आफैलाई के गर्ने मन छ के गर्ने सपना छ के छ मसँग कन्टेन्ट के गर्न सकिन्छ भनेर त्यति एकदमै त्यो पागलपनको लागि मात्रै काम गरिरहेको छु किनभने अहिले भात खान पुगिरहेको छ त्यही भएर पहिला चाहिँ गरिन्थ्यो त्यस्तो सोचेर सिनेमा हाम्रो सुटिङ मात्रै नभइरह स्क्रिप्टको काम भइरहेछ सो त्यसले गर्दा म खासै अरू बेला पनि धेरै काम गर्दिनँ त्यही भएर सुटिङ मिस त्यस्तो भएको छैन तर स्क्रिप्टको हाम्रो काम भइरहेछ सो प्रोसेस चाहिँ भइरहेछ सो आइ एम इन्जोइङ द प्रोसेस अहिलेलाई अब त्यस्तो प्यास मेट्ने भन्ने त हुँदैन किनभने सिनेमाको लागि हाम्रो स्टेट अफ माइन्डै डिफ्रेन्ट हुन्छ होइन किनभने त्यो क्यारेक्टर प्रिपरेसन एन्ड त्यो होल थिङै डिफ्रेन्ट हुन्छ प्रोसेस है तर म्युजिक भिडियोको लागि मलाई सिनेमाको प्यास मेटाउने भन्दा पनि कति पछि म्युजिक भिडियो खेल्दाखेरि चाहिँ एकदमै रमाइलो भयो र राम्रो टिमसँग काम गरेकोमा चाहिँ आइ एम रियली ह्याप्पी किनकि धेरै पछि गर्ने नगर्ने कतिवटा कुरा भइरहेको थियो पहिला पनि होइन तर जुन चाहिँ किसिमको यो गरिसकेपछि आई डोन्ट थिङ्क हेर्ने मान्छेले पनि किन खेल्यो चाहिँ भन्नु हुँदैन होला होइन त्यो लेभलमै उहाँहरूले वर्क गर्नुभएको छ देन त्यो काम गर्दाखेरि पनि होल नाइट गर्दाखेरि पनि म त फ्रेस नै थिएँ कि एकदमै रमाइलो भइरहेको थियो किनकि डिफ्रेन्ट एक्सपिरियन्स थियो मेरो लागि होइन र प्रकाशजी उहाँ अब रातभरि उफ्रिरहनु भएको थियो अनि उहाँको एनर्जी देखेर पनि मलाई त्यो ऊ भइरहेको थियो कि अझै हुन्छ नि राम्ररी ठिक छ यस्तो राम्ररी टिमले मेहनत गरिराख्नु भएको छ भनेर अनि आई वाज बिङ मोर सपोर्टिभ भनौँ न किनभने बिहानसम्म भएको थियो हाम्रो अनि फेरि गीतले पनि त्यस्तै भन्छ मायाको कुराले रातै काट्यो सो हामीले पनि रातै कटायौँ यो प्रश्न उत्तर दिइराख्नु जरुरी छैन तर पनि अहिले उठ्न थालेको छ केही हप्ता अगाडि भुटौलमा राजा आऊ देश बचाउको समर्थनमा देखिएको नारा अनि दुई दिन अगाडि पोखरामा देखिएको विशाल रयाली यहाँ रानीको प्रसङ्ग छ दरबारिया कुराहरू छन् कति ज्योतिषहरूले भन्छन् 2080 सालमा राजतन्त्र फर्किन्छ भनेर व्यक्तिगत रूपमा तपाईँहरू के भन्न चाहनुहुन्छ खोइ त्यो टाइटनिक पनि पहिला बनाएर अनि पछाडि जहाज डुबेर भनेर जस्तो अब हामीले एउटा कन्टेन्ट बनाएर यो त्यस्तो मैले भनिहालेँ यसमा कुनै पनि विचारहरू छैन कुनै पनि एउटा क्षेत्रलाई इभन हाम्रै इतिहासलाई पनि यसले रिप्रेजेन्ट गरेको चाहिँ होइन यो विशुद्ध इन्टरटेन्मेन्टको लागि चाहिँ हामीले वन्स अपन टाइम नेपालमा यस्तो पनि थियो त ओल्डमै कतिपय ठाउँमा चाहिँ त्यो राजा रानीको कल्चर अथवा दरबारिया कल्चर त ओल्डमै छ नि त त्यहाँभित्रको एउटा लभ स्टोरीलाई त्यहाँको एउटा प्रेजेन्टेसन मात्रै गर्न खोजेको यसले कुनै पनि विचार बोकेको छैन कुनै पनि यो संस्था त्यो संस्था त्यो पोलिटिकल यताउति केही पनि भनेको छैन यसपालि चाहिँ विशुद्ध हेर्ने मान्छेलाई चाहिँ हेरिरहँ लागोस् हेर्दाखेरिसम्म चाहिँ मान्छे रल्लै परोस् भन्ने मात्रै हो हाम्रो उद्देश्य त्यस्तो यसले कसैलाई पनि विरोध समर्थन केही पनि गर्दैन राजतन्त्रको चाहना छ कि छैन मात्र बुझ्न खोजेको
खोइ सोचेकै छैन त्यस्तो राजतन्त्र गणतन्त्र त्यस्तो पोलिटिकल्ली केही पनि छैन. अब अहिले त जे भइरहेछ जे अहिले देशमा चलिरहेछ यो राम्रो तरिकाले भइदियोस् भन्ने मात्र हो. हामीले वेल विस गर्ने हो देशको लागि होइन. त्यो अब जसले गर्छ त्यसलाई नै हामीले ओके भन्ने. रानी भएपछि त राजतन्त्र चाहिन्छ होला नि त होइन. होइन होइन मैले न त्यही भएर मेरो यसमा चाहिँ अहिले आई थिङ्क हामी यही भिडियोमै सीमित भएर कुरा गर्दा ठिक छ जस्तो, किनकि पोलिटिकल भ्युजहरूको लागि चाहिँ फेरि छुट्टै कुरा गर्दा बेटर होला. थ्याङ्क यू. थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो. मङ्सिर 15 गते फुटेका चुरा प्रकाश कपुर युट्युब च्यानलबाट सार्वजनिक हुनुहुन्छ. हामीले 15 गते चाहिँ त्यस्तो प्रेस मिट गर्न पाएनौँ सबैको टाइम मिलाउनलाई गाह्रो भएको भएर. सबैजना दर्शकहरूले माया गरिदिनु होला. त्यो डिफ्रेन्स गर्ने कोसिस पनि गरेका छौँ. त्यही नै भन्न चाहन्छु. थ्याङ्क यू अनिताजीलाई यो सिर्जनामाथि विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. उहाँका आफै पनि पहिला केही गीतहरू लोकप्रिय छन्. आई विस कि यो पनि राम्रै होस् होइन, सबैजनाले मन पराइदिनुहोस्. नम्रताजीसँग काम गर्ने एकदमै ठुलो चाहना थियो र अगाडि मैले भन्न खोजेको थिएँ. खासमा हाम्रो पहिलो भेटघाटपछि मैले उहाँलाई क्यारेक्टरको कुरा ड्रेसको कुरा गरेपछि उहाँले थुप्रै त्यो खालको क्यारेक्टरहरूको तयारी पनि गर्नुभएछ, फिल्महरू हेर्नुभएछ. हाम्रो दोस्रो भेटमा त उहाँले मलाई यति धेरै चाहिँ फिडब्याकहरू दिनुभयो कि यस्तो गर्दा राम्रो होला, यस्तो रानीलाई यस्तो बनाउँदा राम्रो होला, यो पिरियडको रानीहरू यस्तो हुँदो रहेछ, विदेशको रानीहरू यस्तो हुँदो रहेछ, त्यो ड्रेसअपदेखि लिएर क्यारेक्टरदेखि लिएर सबै कुराहरू उहाँले चाहिँ मलाई भन्नुभएको थियो, फिडब्याक दिनुभएको थियो. अनि मलाई के लाग्यो भने साँच्चीकै हामीले कन्टेन्टमा राम्रो कन्टेन्ट ल्याउन सक्यौँ अथवा कथामा वर्क गर्न सक्यौँ भने त्यस्तो टिमहरू पनि हुने रहेछ, अथवा कलाकारहरूले पनि त्यसलाई एप्रिसिएट गर्नुहुँदो रहेछ. एउटा म्युजिक भिडियोलाई पनि म्युजिक भिडियोको रूपमा होइन कि एउटा राम्रो कन्टेन्टको रूपमा उहाँले लिइदिनु भयो र हामीसँग चाहिँ टिमअप गरिदिनु भयो भन्ने फिल भएको थियो. र हामीले चलचित्रको बारेमा धेरै कुरा पनि गरेका थियौँ मेकिङहरूको बारेमा. थ्याङ्क यू सो मच तपाईँलाई पर्सनली पनि. कविताजी आफैमा बुकी बुकी विनर हुनुहुन्छ. उहाँ एकदमै राम्रो डान्सर हो. यसमा पनि एउटा राम्रो डान्सर र वारियर गर्लको रूपमा उहाँ चाहिँ प्रेजेन्ट हुनुभएको छ. एकदम राम्रो सुट गरेको छ उहाँलाई. उहाँको डान्स एक्सप्रेसन, उहाँको एटिट्युड सबै म्याच भएको छ. थ्याङ्क यू कविता र सम्पूर्ण टिमलाई, विशेष गरेर यसको क्यामेरा पर्सन नवराजी लगायत सबैजनालाई थ्याङ्क यू सो मच. गम्भीर यसको नृत्य निर्देशक गम्भीर विष्टजी हुनुहुन्छ, सहनिर्देशक मेरो आफ्नै भाइ छ सुनिल, सम्पादन प्रवीणजी लगायत सम्पूर्ण टिमले एकदमै सिरियस भएर हामीले काम गरेका छौँ. सो सबै गीत हिँड्ने हुन्छ भन्ने हुँदैन. मान्छेले गलबन्दी हुँदा पनि खतरा होला यताउति होला भन्नुहुन्छ, तर यसको आफ्नै खालको भाग्य हुन्छ भनिन्छ गीतको चाहिँ. मलाई लाग्छ मान्छेले हेर्दासम्म चाहिँ राम्रो लाग्छ होला. लेकिन थ्याङ्क यू सो मच सम्पूर्ण टिमलाई र एटिकलाई पनि धेरै धन्यवाद छ. एटिक रेस्टुरेन्टलाई पनि यो हामीलाई आजको यो स्थान उपलब्ध गराउनु भएकोमा र तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच. थ्याङ्क यू. अब सबै भनिसक्नु भयो होइन. मलाई चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूले अब आजसम्म यसो राम्ररी साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ र आशा छ यो हाम्रो म्युजिक भिडियो रिलिज भएपछि पनि त्यही साथ र माया पाउनेछु भनेर. र प्रकाशजी अन्ताजी उहाँहरूसँग काम गर्दा एकदमै रमाइलो भएको थियो मेरो एक्सपिरियन्स पनि, किनकि मैले आलोक दासँग काम गरिसकेपछि फेरि त्यही चिज पाउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो होइन. एन्ड देन आइ एम ह्याप्पी कि मैले यो गीतलाई गर्छु भनेर अभिनय लागि मैले ओके भने. सो आइ एम ह्याप्पी फर द्याट. र कविता बहिनीसँग पनि मैले अघि पनि भनिरहेको थिएँ, उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ. तपाईँहरूले पनि हेर्नुभयो होला र हेरेपछि अझै तपाईँहरूले पनि भन्नुहुन्छ होला. सो थ्याङ्क यू सो मच. हेरिदिनु होला गीतलाई अनि कस्तो लाग्छ के लाग्छ फिडब्याक दिनु होला. थ्याङ्क यू. फर्स्ट त थ्याङ्क यू भन्न चाहन्छु अन्तादी र प्रकाशजीलाई मलाई ट्रस्ट गर्नुभएकोमा उहाँको प्रोजेक्टमा होइन. अनि यो के भन्ने अब जुराइदिनु भयो कि म नम्रता दिदीसँग काम गर्नको लागि. सो एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु एन्ड आइम भेरी ह्याप्पी. अनि अहिलेसम्म जति पनि माया साथ सपोर्टहरू दिइरहनु भएको छ अडियन्सहरूले, प्लिज यसरी नै माया गरिदिनु होला आगामी साताहरूमा पनि हरेक कामहरूमा. र स्पेसियली हाम्रो फुटेको चुरा आउँदैछ, त्यसमा चाहिँ एकदमै धेरै सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com